नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल राहुल क्लासमा। आज हामी ट्रिग्नोमेट्री च्याप्टर 1 ट्रिग्नोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स फर्स्ट पार्ट मोडल 5 प्रॉब्लम बेस्ड अन प्रूविंग द ट्रिग्नोमेट्रिक आइडेन्टिटीज बाइ सब्स्टिट्युटिङ को क्वेशन नम्बर 6 लाई सल्भ गर्न गइरहेको छौं। हामीसँग छ sin पावर 4 पाई रेडियन बाइ 8 प्लस sin पावर 4 3 पाई रेडियन बाइ 8 प्लस sin पावर 4 5 पाई रेडियन बाइ 8 प्लस sin पावर 4 7 पाई रेडियन बाइ 8 इक्वल्स टू 3/2 हामीलाई प्रुभ गर्नु छ। यसमा हामीले फेरि पहिला जस्तै एंगल कन्भर्सन गर्ने हो, तर यहाँ अलिकति चेन्जेस छ, मात्र अलिकति चेन्जेस छ। सबभन्दा पहिला लेफ्ट ह्यान्ड साइड लेखौं र जे छ हामी लेखिदौं sin पावर 4 पाई रेडियन बाइ 8 sin पावर 4 3 पाई रेडियन बाइ 8 sin पावर 4 5 पाई रेडियन बाइ 8 sin पावर 4 7 पाई रेडियन बाइ 8। यहाँ पनि हामीलाई सब्स्टिट्युट गर्नु छ। कसरी? जस्तै पाई रेडियन बाइ 8 को ठाउँमा हामीले सब्स्टिट्युट गर्छौं तपाईको सेम पाई रेडियन बाइ 7 पाई रेडियन बाइ 8 मा, किनभने यसैमा कन्भर्ट हुन सक्छ यो। अर्को 3 पाई रेडियन बाइ 8 को ठाउँमा हामीले सब्स्टिट्युट गर्छौं पाई रेडियन माइनस 5 पाई रेडियन बाइ 8। यो किन? ताकि यो एंगल यसमा कन्भर्ट हुन सक्छ र यो एंगल यसमा कन्भर्ट, यो जरुरी छ। यो गर्न भने हाम्रो यो क्वेशन सल्भ हुन सक्दैन, क्वेशन सल्भ चाहिँ हुन सक्दैन। अब sin पाई रेडियन बाइ sin पावर 4 पाई रेडियन बाइ 8 लाई मैले लेख्न सक्छु sin पाई रेडियन बाइ 8 को पावर 4 यहाँ लेख्न सक्छु sin 3 पाई रेडियन बाइ 8 को पावर 4 यहाँ लेख्न सक्छौं sin 5 पाई रेडियन बाइ 8 को पावर 4 यहाँ sin 7 पाई रेडियन बाइ 8 को पावर 4 यहाँ हामी लेख्न सक्छौं। अब मैले यहाँ के गर्छु sin, अब यसको ठाउँमा त्यो एंगल सब्स्टिट्युट गर्छौं पाई रेडियन माइनस 7 पाई रेडियन बाइ 4 को पावर 4 प्लस यहाँ sin पाई रेडियन माइनस 5 पाई रेडियन बाइ 8 को पावर 4 प्लस यो दुवैले सेम लेख्छ हामी sin 5 पाई रेडियन बाइ 8 को पावर 4 प्लस sin 7 पाई रेडियन बाइ 8 को पावर 4। अब यो भइहाल्छ हाम्रो, ध्यान दिनु, यो हुन्छ हाम्रो sin 180 माइनस थीटा। पाई रेडियन भनेको 180 डिग्री हो र हामीसँग sin 180 माइनस थीटा को भ्यालु छ sin थीटा। त यहाँ थीटा भनेको पाई रेडियन बाइ 8, त sin 180 माइनस थीटा भनेको sin पाई रेडियन बाइ 8 को पावर 4, यहाँ पनि sin 5 पाई रेडियन बाइ 8 को पावर 4 प्लस यहाँ पनि त्यस्तै छ sin 5 पाई रेडियन बाइ 8 को पावर 4 प्लस यहाँ पनि त्यस्तै छ sin 7 पाई रेडियन बाइ 8 को पावर 4। अब यहाँ हेर्नु, हामीसँग sin पाई रेडियन बाइ 8 को पावर 4 sin पाई रेडियन बाइ 8 को पावर 4 दुईटा छ, त हामी लेख्न सक्छौं 2 ब्रैकेट sin 7 पाई रेडियन बाइ 8 को पावर 4 2 ब्रैकेट sin 5 पाई रेडियन बाइ 8 को पावर 4। अब यहाँ हामीले 2 कमन लिन्छौं, पहिला 2 कमन लिए त यो भयो हाम्रो sin पाई रेडियन बाइ 8 को पावर 4 प्लस sin 5 पाई रेडियन बाइ 8 को पावर 4 इक्वल्स। अब हामी के गर्छौं भन्दा यहाँ अलिकति स्लाइड, अब अलिकति एउटा स्लाइड चेन्जेस यहाँ गर्नु छ। मैले इन्डिकेट गरिदिरहेछ है, अर्को नीलो कलरको इङ्कले यसको युज होस् भनेर यहाँ एउटा स्लाइड चेन्ज गर्नु छ है। के चेन्ज गर्नु छ तपाई आफै हेर्नु। sin पावर 4 छ भने हामी यसरी लेख्न सक्छौं
हामी लेख्न सक्छौं 2 ब्रैकेट यो sin स्क्वायर 7 पाई रेडियन बाई 8 को होल स्क्वायर लेख्न सक्छौं किनभने 2 * 2 कति हुन्छ 4 लेख्न सकिन्छ। यसलाई पनि हामी त्यस्तै लेख्छौं sin स्क्वायर 5 पाई रेडियन बाई 8 को स्क्वायर। ठीक छ। अब फेरि यहाँ हामीलाई के लगाउनु छ भन्दाखेरि जसरी हामी पहिलादेखि नै गर्दै रहेछौं यहाँ अब फर्मुला युज गर्नु छ है। याद राख्नु यहाँ के युज गर्नु छ यहाँ फर्मुला युज गर्नु छ। यहाँ हामीले कुन फर्मुला युज गर्नु छ भने मैले यहाँ लेखिरहेको छु यहाँ हामीलाई यो फर्मुला युज गर्नु छ। एक मिनेट मैले मेटिदिउँ। यहाँ हामीलाई यो फर्मुला युज गर्नु छ ध्यान दिएर। हामी पहिलादेखि नै बुझ्दै आएको कि sin स्क्वायर थीटा को फर्मुला छ 1 - cos 2 थीटा बाई 2। यही फर्मुला यहाँ अप्लाई गर्नु छ हामीलाई। ठीक हेर्नु 2 को 2 sin स्क्वायर थीटा भनेको 7 पाई रेडियन बाई 8 त त्यहाँ थीटा को ठाउँमा यो राख्नु छ हामीलाई। हेर्नु 1 - cos को cos 2 को 2 यो cos को cos 2 को 2 थीटा त थीटा भनेको यहाँ कति छ 7 पाई रेडियन बाई 8 त भने 7 पाई रेडियन बाई 8 बाई 2। ठीक छ। र यो होल टर्म स्क्वायरमा छ भनेपछि यो के हुन्छ हाम्रो स्क्वायर। फेरि प्लस को प्लस फेरि यस्तै यहाँ पनि भइहाल्छ 1 - cos 2 5 पाई रेडियन बाई 8 बाई 2 स्क्वायर। अब यताबाट गरौँ 2 को 2 ब्रैकेट। अब यो हेर्नु त यो 2 यो होल स्क्वायर छ है यसको स्क्वायर नै मात्र होलको 2 र यो 4 2 र यो 4 जा कटिहाल्छ भने 1 - cos 7 पाई रेडियन बाई 4 बाई 2 को होल स्क्वायर प्लस त्यहाँ आइहाल्छ 1 - cos 5 पाई रेडियन बाई 4 बाई 2 को होल स्क्वायर। अब तपाईहरु र हामी पनि पहिला गरेको यहाँ पाई रेडियन को 180 डिग्री भ्यालु पुट गरेर ध्यान दिनु है। यहाँ अब भ्यालु पुट गरिदिनु छ पाई रेडियन कति 180 डिग्री त पाई रेडियन को यहाँ 180 डिग्री भ्यालु पुट गरेर 7 ले मल्टिप्लाई गरेर डिभाइड बाई 4 गर्छौं त यो आउँछ 1 - cos 315 डिग्री यतिकै आउँछ बाई 2 को होल स्क्वायर प्लस यहाँ आउँछ 1 - cos 225 डिग्री बाई 2 को होल स्क्वायर त्यतिकै आउँछ। तपाई गरिहाल्नु 5 * 180 डिवाइड बाई 4 गर्नु 225 है। अब हेर्नु 2 अब हेर्नु यो यसको पनि स्क्वायर हो यसको पनि स्क्वायर हो यसको पनि स्क्वायर यसको पनि स्क्वायर हो। अब यहाँ पहिला यो एंगल कन्भर्सन हामी गरौँ। एंगल कन्भर्सन जब हामी गर्छौं त पहिला यहाँ हेर्नु हामी एक स्टेप यहाँ गर्दौ 1 - cos यो 315 लाई हामी लेख्नु छ 360 - 45 किनभने सानोमा गर्छौं त हामीसँग फिक्स भ्यालु हुन्छ यसको फिक्स भ्यालु छैन त्यही भएर। अब हामी यहाँ हेर्नु यसको चाहिँ होल स्क्वायर र यसको पनि होल स्क्वायर छ त 2 को स्क्वायर कति हुन्छ 4 प्लस यहाँ पनि त्यस्तै 1 - cos 225 डिग्री को हामी गर्दैनौं 225 लाई कन्भर्ट गर्दै यसरी 180 प्लस 45 डिग्री को 4 यहाँ पनि तल 4। ठीक। अब 4 4 एलसीएम सेम छ त बाहिर आइहाल्छ त यो भइहाल्छ 2/4 ब्रैकेट। अब 1 - cos यहाँ हेर्नु 360 माइनस थीटा भनेको हुन्छ cos थीटा प्लस cos थीटा त प्लस इन्टु माइनस त माइनस रहिहाल्छ त यो भइहाल्छ। यहाँ हेर्नु cos 380 माइनस थीटा भनेको cos थीटा त 1 र cos थीटा भनेको यहाँ 45 छ त 45 डिग्री को होल स्क्वायर। यहाँ cos 180 प्लस थीटा को हुन्छ माइनस cos थीटा
त भनेपछि यहाँ 45 छ त माइनस cos 45 त माइनस र माइनस भनेको प्लस त यो भइहाल्छ 1 प्लस cos 45 को होल स्क्वायर ठीक यो 2 2 जा अब यो भइहाल्यो 1/2 ठीक अब हामीलाई यहाँ के गर्नु छ भने cos 45 को भ्यालु पुट गरिदिनु छ cos 45 भ्यालु दिन्छ 1/√2 हेर्नु 1/1 minus 1/√2 को स्क्वायर प्लस 1 प्लस 1/√2 को स्क्वायर त 1/2 अब ध्यान दिनु है यो जब हामीले एलसीएम लिन्छौं त यो हुन्छ हाम्रो √2 minus 1/√2 को स्क्वायर प्लस यहाँ भइहाल्छ √2 plus 1/√2 को स्क्वायर ठीक इक्वल्स टू अब हामी हेरौं √2 minus 1 को स्क्वायर /√2 त यहाँ 1/2 र हामी यहाँ a minus b को होल स्क्वायर को फर्मुला लगाउँछौं त यो भइहाल्छ √2 को स्क्वायर minus 2√2.1 plus 1/2 यहाँ पनि त्यही √2 को स्क्वायर प्लस 2√2 plus 1/2 ठीक हेर्नु यसको पनि स्क्वायर हो र यसको पनि स्क्वायर हो त यसको स्क्वायर फर्मुला लगाइदिए यसको स्क्वायर 2 भइहाल्छ यसको स्क्वायर फर्मुला लगाइदिए यसको स्क्वायर 2 भइहाल्छ अब हामीसँग यहाँ ठाउँ छैन त हामी के गर्छौं भने यहाँ अलिकति यो मेटिदिन्छौं ठीक यहाँ हामीले गर्न सक्छौं अब हामी यहाँ हेरौं यो क्वेशनलाई अब यहाँदेखि अलिकति ध्यान दिएर हेर्नु है अलिकति यहाँ हैन बस यो 1/2 र यो एउटैमा अब हामी लेख्छौं त यो भइहाल्छ √2 को स्क्वायर 2 minus 2√2 plus 1 ठीक फेरि यो √2 को स्क्वायर 2 प्लस यो भइहाल्छ 2√2 plus 1 बाइ कति त 2 किनभने यहाँ एलसीएम सेम छ है यो र यो क्यान्सल अब हेर्नु यहाँ भइहाल्छ 1/√2 इन्टु 2 plus 2 4 5 र 6 यो जोडेर 6/2 2 3 जा त 1 into 3 3 3/2 यो हाम्रो आरएचएस प्रुफ भइहाल्यो यो क्वेशनमा हामीलाई कहाँ ध्यान दिनु छ भन्दाखेरि एकदमै ध्यान दिएर हेर्नु है सबभन्दा पहिला त यो स्टेपमा ध्यान दिनु छ हामीलाई कि होलमा लेख्नु छ त्यसपछि यो स्टेपमा ध्यान दिनु छ कन्भर्सन गर्नु छ त्यसपछि यो जोड्नु छ त्यसपछि यो स्क्वायर लगाउनु छ त फर्मुला लगाउनु छ भ्यालु पुट गर्नु छ यो चेन्ज गर्नु छ जो पहिलादेखि हामी सिक्दै आइरहेको छौं र सिम्प्लिफाई गर्नु छ आई होप तपाईलाई यो भिडियो राम्रो लागेछ यदि राम्रो लागेछ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब माइ युट्युब च्यानल राहुल क्लास साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राख्नु ताकि तपाईले पाउँछ हाम्रो भिडियो सबभन्दा पहिला हेर्दै राख्नु राहुल क्लास थ्यांक यू भेरी मच